हेलो नमस्कार साथीहरु तपाई हेर्दै हुनुहुन्छ हिमाली डाफे टेक्नोलोजी युट्युब च्यानल। यो च्यानलमा तपाईहरुलाई हार्दिक स्वागत छ र आजसम्म जसले सब्स्क्राइब गर्नुभएको छ यो च्यानललाई तपाईहरुलाई धेरै धेरै धन्यवाद र जसले सब्स्क्राइब गर्न बाँकी हुनुहुन्छ कृपया यो च्यानलको सब्स्क्राइब बटनमा क्लिक गरी सब्स्क्राइब गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। र साथीहरु आज म तपाईहरु समक्ष एकदमै महत्त्वपूर्ण र अति आवश्यक विषय लिएर उपस्थित भएको छु र साथीहरु मैले यो भन्दा अघिल्लो भिडियो ट्युटोरियलहरुमा धेरै कुराहरु गरिसकेको छु। यदि तपाईले यो मेरो च्यानल हेर्न भुल्नु भएको छ भने र कृपया हिमाली डाफे टेक्नोलोजी युट्युब च्यानल सर्च गरेर युट्युबमा हेर्न सक्नुहुनेछ। र साथीहरु कसरी मोबाइलमा आफ्नो मातृभाषा अर्थात नेपाली भाषा टाइप गर्ने भन्ने विषयमा मैले यो भन्दा अगाडि भिडियो बनाइसकेको छु र अब बाँकी छ ल्यापटप पीसी हरुमा कसरी नेपाली किबोर्डबाट टाइप गर्न सकिन्छ अर्थात नेपाली भाषा कसरी शुद्ध तरिकाले टाइप गर्न सकिन्छ भन्ने बारेमा म तपाईहरुलाई बताउन गइरहेको छु र साथीहरु कृपया यो भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेर्दिनु होला र फ्लो गर्नु होला। सर्वप्रथम त साथीहरु आफ्नो पीसी अर्थात ल्यापटपको ब्राउजर अन गर्नु होला साथीहरु है। र यसरी एउटा आफ्नो मैले गुगल क्रोम चलाउँछु र गुगल क्रोम चाहिँ मैले ओपन गरेको छु है। यो गुगल क्रोमको र सबभन्दा पहिला यहाँ हेर्नु होला है। ओके तपाईले आफ्नो ब्राउजरमा गुगल इनपुट टुल्स है गुगल इनपुट टुल्स यो चाहिँ टाइप गर्नु होला। त्यसपछि तल हेर्दै जानु होला स्क्रोल डाउन गर्दै हैन। अब यहाँ विभिन्न किसिमहरु आइराखेको छ हैन, सबै देखाइराखेको छ। यहाँ भिडियो पनि छ हैन, कसरी गर्ने भन्ने कुरा त्यो पनि हेर्न सक्नुहुन्छ। र सब भन्दा पहिला यहाँनेरि गुगल इनपुट टुल्स छ है, तपाईले यसलाई क्लिक गर्नुहोस्। अब क्लिक गरिसकेपछि यस्तो खालको एउटा होम पेज खुल्छ। अब यहाँ लेखेको छ योर वर्ड्स योर ल्याङ्ग्वेज एनीवेयर अवेलेबल फर गुगल सर्भिस फ्रम एन्ड्रोइड डिभाइस एन्ड विन्डोज है। यो तपाईले आफ्नो यहाँ ल्यापटपमा अर्थात ह्यान्डफोनमा पनि युज गर्न सक्नुहुन्छ। र यसलाई कसरी गर्ने भन्ने बारेमा यहाँ हेर्नुस्। यहाँनेरि वाच द भिडियो पनि हेर्न सक्नुहुन्छ तपाईले है। तर मैले अहिले यसलाई म प्ले गर्दिन किनभने यहाँनेरि युट्युबको कम्युनिटी गाइडलाइन्स भित्र पर्न सक्छ, त्यसले गर्दा यो कपिराइट लाग्न सक्छ। त्यसले गर्दा म यसलाई प्ले गर्दिन र यहाँनेरि हेर्नु होला ट्राई इट आउट है। यसलाई क्लिक गर्नुहोस् साथीहरु। अब यसलाई क्लिक गरिसकेपछि यहाँ हेर्नुहोस् ट्राई गुगल इनपुट टुल्स अनलाइन है, यस्तोरी खुल्छ। यसपछि यसलाई स्क्रोल डाउन गर्दै जानुहोस् है। यहाँ यस्तो किबोर्ड देख्नुहुन्छ तपाईले, यो किबोर्ड छ, यसलाई तपाईले केही नगर्नु होला। यो त्यसो भइसकेपछि अब यहाँ हेर्नुहोस् त गेट गुगल इनपुट टुल्स। ओके यहाँ छ अन द वेब हैन, इन्स्टल द क्रोम एक्सटेन्सन। तपाईले यहाँबाट डाउनलोड गरेर आफ्नो एक्सटेन्सन गुगल क्रोमको एक्सटेन्सनमा पनि राख्न सक्नुहुन्छ। यसरी यहाँ मैले जुन देखाइरहेको छु यसरी पनि राख्न सक्नुहुन्छ हैन। तर यो भन्दा पनि बेस्ट हैन उत्तम तरिकाहरु म बताउँदै जाने छु, हेर्दै गर्नु होला। र यहाँनेरि छ फर एन्ड्रोइड डिभाइस गेट इट अन द गुगल प्ले है, यो छ। यसलाई पनि गर्न सकिन्छ। र अब म
ल्यापटप अर्थात पीसी मा छु त्यो कारणले गर्दा फर योर पीसी है फर योर पीसी डाउनलोड फर विन्डोज ओके त्यसो भएपछि मैले यसमा तपाई पनि ल्यापटप अर्थात पीसी चलाउँदै हुनुहुन्छ कम्प्युटरमा हुनुहुन्छ भने तपाई डाउनलोड फर विन्डोज गर्नु होला यसमा मैले क्लिक गरे अब यो क्लिक गरिसकेपछि साथीहरु राम्ररी हेर्नु होला राम्ररी फ्लो गर्नु होला अब गरिसकेपछि यहाँ यस्तो खुल्छ साथीहरु हेर्नु होला यहाँ अब हिन्दी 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 भनेर आइराछ हैन यो संकेतहरु यसरी दिया छ यहाँ नेरी हरेक इन्स्ट्रक्सनहरु छ यो तपाईहरुले पढ्न सक्नुहुनेछ हैन म यो सबै नपढौं किनभने भिडियो ट्युटोरियल लामो हुन जान्छ जसले गर्दा यहाँ छ स्मार्ट इजी टु युज एन्ड इन्टरेक्टिभ चोइस योर ल्याङ्ग्वेज भनेको छ अब यहाँ नेरी हेर्नुस् विभिन्न भाषामा हैन चाहिँ यहाँ दिएको छ अब आफुलाई चाहिएको छ नेपाली है यहाँ हेर्नुस् नेपाली यो नेपालीमा तपाई क्लिक गर्नुस् ओके यति गरिसकेपछि यहाँ नेरी एउटा टेक्स्ट बारको अप्सन छ यहाँ नेरी आई एग्री टु द गुगल टर्म्स अफ सर्भिस एन्ड प्राइभेसी पोलिसी ओके यसमा क्लिक गर्नुस् यसो गरिसकेपछि यो अप्सन छ यहाँ नेरी डाउनलोडको यो डाउनलोड अप्सनमा क्लिक गर्नुस् साथीहरु अब यसो गरिसकेपछि यहाँ तपाईको सेभ गर्ने भनेर आउँछ यहाँ तपाईले सेभ गर्नु होला है सेभ गरेपछि तपाईले यसलाई यहाँ नेरी सेभ गरिसकेपछि तपाईको यहाँ आएर बस्छ र त्यसलाई तपाईले इन्स्टल गर्नुस् होला पुनः नबिर्सिनु होला यहाँ सेभ गरिसकेपछि यहाँ डाउनलोड हुन्छ डाउनलोड भएपछि तपाईले इन्स्टल गर्नु होला किनकि म अहिले यसलाई सेभ गरेर इन्स्टल गर्दिन मेरोमा अलरेडी इन्स्टल भइसकेको छ अर्थात मैले विजार्ड कम्प्लिट गरिसकेको छु र तपाईहरुले कृपया नभुल्नु होला सेभ गर्नुहोस् डाउनलोड हुन्छ डाउनलोडलाई इन्स्टल गर्नु होला त्यसपछि मैले यसलाई क्यान्सल गरे त्यसपछि साथीहरु हामीले मस्ट याद गर्नुपर्ने त्यसपछि आफ्नो तल टेक्स्ट बारमा हेर्नु होला यहाँ है यहाँ टाइम छ यहाँ नेरी चाहिँ नि यसरी यो ईएनजी भनेर यहाँ आउँछ यदि तपाईले यो गुगल टुल्स इनपुट टुल्स चाहिँ इन्स्टल गर्नु भएको छैन भने तपाईको यहाँ देखाउँदैन कृपया चेक गर्नु होला है यदि यो इन्स्टल गर्नु भएको छैन भने तपाईको यहाँ नेरी यो ईएनजी इंग्लिश भनेर देखाउँदैन यदि इन्स्टल भइसकेको छ भने तपाईको यहाँ ईएनजी भनेर देखाउँछ र तपाईले यसलाई यहाँ क्लिक गरेपछि यहाँ हेर्नुस् इंग्लिश नेपाली अर्थात ल्याङ्ग्वेज परफर्मेन्स यहाँ नेरी आउँछ अब आफुले नेपालीमा टाइप गर्न परे यहाँ नेरी क्लिक गर्नुस् नेपाली भनेर आयो यहाँ अब तपाईको आफ्नो किबोर्डमा टाइप गर्नुभयो भने तपाईको नेपालीमा टाइप हुन्छ जस्तो कि हामी तपाई यसो जे भनेर अब गरे पनि हाम्रो नेपाल अति सुन्दर छ भनेर टाइप गर्नुभयो भने यही तपाईको आफ्नो किबोर्डमा इंग्लिश किबोर्ड छ हैन त्यही इंग्लिश किबोर्डबाटै टाइप गर्दाखेरि चाहिँ रोमनबाट टाइप गर्यो भने नेपालीमा कन्भर्ट भएर आउँछ साथीहरु त्यसले गर्दा मस्ट डाउनलोड भएको छ छैन यहाँबाट हेर्न सकिन्छ यहाँबाट गर्नु होला यदि अब आफुले कुनै समयमा गर्दै हुनुहुन्छ हैन सजिलोको लागि यसको हट की हैन सजिलोको लागि यो ल्याङ्ग्वेजलाई चेन्ज गर्नको लागि हट की पनि युज गर्न सकिन्छ हैन जसको लागि यहाँ हेर्नुस् अहिले नेपाल छ यहाँ नेपाल छ अब तपाईको हट की आफ्नो चाहिने ल्यापटपको उमा शिफ्ट कीलाई हैन शिफ्ट कीलाई प्रेस गर्नुस् शिफ्ट कीलाई प्रेस गरेर एल्टी गर्नुस् हैन शिफ्टलाई प्रेस गर्नुस् प्लस एल्टी थिच्नुस् यहाँ हेर्नुस् त ईएनजी भएर तपाईको ल्याङ्ग्वेज चेन्ज भयो यसलाई पनि याद गर्नु होला साथीहरु पुनः यहाँ नेरी हेर्नु होला ईएनजी छ म
शिफ्ट ALT गरे। अब पुनः हेर्नुहोस् शिफ्ट ALT ओके नेपाल भनेर आयो। फेरि हेर्नु होला शिफ्ट ALT हेर्नुहोस् ENG भएर आयो। यसरी पनि हामीले सजिलो तरिकाले गर्न सक्छौं। र अब यहाँनेरि अब कसरी टाइप हुन्छ त हैन, नेपालीमा टाइप हुन्छ हुँदैन भन्नको लागि ओके यहाँ ENG छ, मैले यहीँबाट पनि नेपाल लाउन सक्छु। अर्थात् अघि मैले भने जस्तो शिफ्ट ALT बाट पनि नेपाल आउँछ। अब आफ्नो ट्राई मैले यहाँ देखाउनको लागि तपाईलाई टाइप गरेर देखाउँछु। ओके हाम्रो DES देश ATI अति SUND सुन्दर R र SANTA शान्त CHHA छ। हाम्रो देश अति सुन्दर र शान्त छ। हेर्नुहोस् त यसरी टाइप गर्न मिल्छ साथीहरु। यो तपाईले आफ्नो फेसबुकमा अर्थात् मेसेन्जरमा अर्थात् जुनै साइटमा हैन कमेन्ट गर्नुहुन्छ, कमेन्ट बक्समा कमेन्ट गर्दा होस् चाहे जेमा पनि तपाईले आफ्नो फेसबुक स्ट्याटस लेख्दा होस् अर्थात् चाहिँ ट्विटर स्ट्याटस जुनैमा आफ्नो स्ट्याटस लेख्दा कमेन्ट बक्समा कमेन्ट लेख्दा अर्थात् मेसेन्जरमा मेसेज लेख्दाखेरि तपाई नेपालीमा लेख्न चाहनुहुन्छ भने एकदमै यो अति सरल र सुलभ तरिकाको प्रविधि यो छ र यो एकदम फ्रीमा है साथीहरु। यसलाई किन्न पर्दैन, हामीले लगानी गर्नु पर्दैन, यो फ्रीमा हामी उपलब्ध गर्न सक्छौं। र यो तपाईहरुले अनिवार्य गर्नुभएको छैन गर्नु होला। तर यस विषयमा हैन नेपाली कसरी लेख्ने त भन्ने विषयमा अरु थुप्रै सफ्टवेयरहरु पनि होलान् हैन छन् हैन। तर तपाईहरुले कुन चलाइराख्नु भएको छ, कुन भर पर्दो छ भन्ने कुरा चाहिँ तपाईले आफूले चलाएकोमा भर पर्ने हो। र मैले चाहिँ यही गुगल इनपुट टुल्सलाई नै चलाइरहेको छु। यो धेरै अति सरल र उपयोगी छ साथीहरु। त्यसले गर्दा यदि तपाईले अरु चलाइनु भएको छ भने तपाई तत्काल यसलाई चाहिँ अरुलाई अनइन्स्टल गरेर यसलाई इन्स्टल गरेर चलाउनु होला। र प्लिज अन्त्यमा मेरो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने कृपया सब्स्क्राइब गर्नु होला र मैले अपलोड गरेको भिडियोहरु तत्काल थाहा पाउनको लागि बेल आइकनमा पनि क्लिक गरिदिनु होला भन्दै म आजको यो भिडियो ट्युटोरियलबाट बिदा हुन चाहन्छु। हवस् त, बाइ बाइ, जय नेपाल।